वेलकम टु आर युट्युब च्यानल साथीहरू आज हामीले लोक सेवा आयोग नेपाल विद्युत प्राधिकरण प्रशासन लेखा पाँचौँ लेखापाल पदको खुल्ला प्रतिभात्मक लिखित परीक्षा प्रश्नपत्र लिएर उपस्थित भएका छन् कृपया भिडियो पुरावाच गर्नुहोला साथीहरू प्रायः प्रति सिरियस हुनुहुन्छ भने भिडियो पुरा पुरावाच गर्नुहोला तपाईँ सफलता बस्ने हासिल गर्न सक्नुहुन्छ विषय रहेको छ हाम्रो सेवा सम्बन्धी एकदमै महत्त्वपूर्ण जानकारी के रहेको छ भन्दाखेरि प्रत्येक खण्डको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ कुनै पनि लोकसेवा आयोगको इक्जाम दिँदाखेरि यसमा तपाईँ साथै ध्यान दिनु होला है साथीहरू खण्ड कमा हाम्रो रहेको छ साठी मार्क्सको जसमा हाम्रो प्रश्न नम्बर एक रहेको छ ब्याङ्क हिसाब मिलान विवरणमा मौजुदाद फरक पर्नका कारणहरू उल्लेख गर्नुहोस् प्रश्न नम्बर दुई रहेको छ सन्तुलन परीक्षणबाट पत्ता लगाउन नसकिने गल्तीहरू के कस्ता हुन्छन् स्पष्ट पार्नुहोस् प्रश्न नम्बर तिन रहेको छ वित्तीय विवरण फाइनेन्सियल स्टेटमेन्ट अन्तर्गत उत्पादनमूलक कम्पनीले कुन कुन विवरणहरू तयार गर्नुपर्छ लेख्नुहोस् त्यसै गरी प्रश्न नम्बर चार रहेको छ छोटकरीमा लेख्नुहोस् कम रहेको छ हाम्रो कार्य सम्पादन जमानत भनेर कम रहेको छ हाम्रो टिप्पणीको महत्त्व प्रश्न नम्बर पाँच रहेको छ हाम्रो ह्रास कट्टी किन गरिन्छ सरल रेखा विधिबाट ह्रास कट्टी गर्ने तरिका उदाहरणसहित उल्लेख गर्नुहोस् या हाम्रो साथीहरू दस नम्बर रहेको छ है तपाईँले राजकट्टी किन गरिन्छ त्यो प्रश्नको त्यति उत्तर मात्र दिनुहुन्छ भने तिन मार्क्स पाउनुहुन्छ र बाँकीमा जुन छ सरल लेखा विधिहरूबाट राजकटी गर्ने तरिकाहरू उदाहरणसहित यदि व्याख्या गर्नुहुन्छ भने सात मार्क्स पाउनुहुन्छ यसरी हाम्रो यो पाँच पाँच नम्बर जुन प्रश्न छ त्यसको दस नम्बरै हो है त्यसै गरी साथीहरू प्रश्न नम्बर छमा रहेको छ हाम्रो लागत लेखाको परिचय दिँदै लागत लेखा भनेपछि कस्ट अकाउन्टिङ र आर्थिक लेखा फाइनेन्सियल एकाउन्टिङ बिच के कस्ता भिन्नता रहेका छन् स्पष्ट पार्नुहोस् है साथीहरू भनेपछि हामीहरूले कस्ट अकाउन्टिङको चाहिँ हामीले परिचय दिने होइन पहिला त्यसपछि हाम्रो कस्ट अकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङमा डिफ्रेन्स लेख्ने है यो के त हाम्रो दस नम्बर यो हो त्यसै गरी प्रश्न नम्बर सात रहेको छ सा, हाम्रो वित्तीय लेखा परीक्षण र कार्यमूलक लेखा परीक्षण बिच रहेका आधारभूत भिन्नता उल्लेख गर्दै नेपाल विद्युत प्राधिकरणमा लेखा परीक्षणबाट देखिएका कैफियतहरू कसरी पर्छौट गरिन्छ लेख्नुहोस् यहाँमा दस मार्क्स रहेको छ त्यसै गरी प्रश्न नम्बर आठ रहेको छ साथीहरूको लागि नेपालको पन्ध्रौँ योजनाका रणनीतिहरू उल्लेख गर्दै आवधिक योजना र वार्षिक बजेट बिच तालमेल भनेपछि लिङ्क गर्न नेपाल सरकारले प्रयोग गरेका औजार भनेपछि टुल्सहरू बारे चर्चा गर्नुहोस् यो पनि हाम्रो दस मार्क्सको रहेको छ साथीहरू है अब रहेको छ हाम्रो खण्ड ख जुन टोटल मार्क्स हाम्रो चालिस गुण छ खण्ड खमा प्रश्न नम्बर नौ रहेको छ हाम्रो नेपालको संविधान बमोजिम श्रम तथा रोजगार सम्बन्धमा राज्यले के कस्ता नीति अवलम्बन गर्न सक्छ उल्लेख गर्नुहोस् सा, यो पनि हाम्रो पाँच मार्क्सको रहेको छ त्यसै गरी प्रश्न नम्बर दस साथीहरू एकदमै महत्त्वपूर्ण छ हरेक सालको इक्जाममा यो क्वेसन आएको छ कि नेपाल विद्युत प्राधिकरणका काम कर्तव्य र अधिकारहरू के के रहेका छन् उल्लेख गर्नुहोस् एकदमै महत्त्वपूर्ण साथीहरू यसमा ध्यान दिनु होला है दस नम्बरमा त्यसै गरी प्रश्न नम्बर यहाँ रहेको छ आफ्नो भ्रष्टाचार निवारण एन दुई हजार उन्साठीमा मोजिम के के कार्य गर्दा भ्रष्टाचार गरेको मानिन्छ संक्षेपमा चर्चा गर्नुहोस् यो पनि प्रश्नको हाम्रो पाँच मार्क्स रहेको छ सा। साथीहरू भिडियो मन पऱ्यो अवश्य नै लाइक गर्नुहोला केही समस्या अथवा केही क्वेसन्स छ भने तपाईँ कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ साथीहरू प्रश्न नम्बर बाह्र रहेको छ हाम्रो रोजगारीबाट प्राप्त पारिश्रमिक गणना गर्दा कुन कुन भुक्तानीलाई गणना गरिन्छ आयकर एन दुई हजार अन्ठाउन्नको सन्दर्भमा उल्लेख गर्नुहोस् यो पनि हाम्रो पाँच मार्क्सको रहेको छ प्रश्न बत्तिर रहेको छ साथीहरूको लागि विद्युत महसुल भुक्तानी गर्दा उपभोक्ताले के कस्ता छुट एवं सुविधाहरू पाउँछन् उल्लेख गर्नुहोस् साथीहरू यस प्रश्नको बारेमा तपाईँले राम्रोसँग बुझ्नाले के त तपाईँ घरमा एउटा विद्युत को बिल होला होइन त्यो बिलको तपाईँ पछाडि हेर्न सक्नुहुन्छ है उपभोक्ताले के त कस्ता कस्ता छुट वा सुविधाहरू पाउन सक्छन् भनेर त्यसमा दिएकै हुन्छ है हेर्न सक्नुहुन्छ आफ्नो घरमा यो हाम्रो एकदमै महत्त्वपूर्ण छ है दस नम्बर यो हो त्यसै गरी प्रश्न नम्बर चौध रहेको छ हाम्रो पेस्की भन्नाले के बुझिन्छ नेपाल विद्युत प्राधिकरणको प्रचलित आर्थिक प्रशासन बिएनमावली वा बमोजिम पेसकी प्रछौट गर्ने विधि स्पष्ट पार्नुहोस् साथीहरू तपाईँ छटकटमा के बुझ्नुहोस् पेसकी भन्नाले के हो कि कुनै पनि ठाउँमा तलब छ त्यो तलबको अग्रिम भुक्तानी एडभान्स भुक्तानी भुक्तानीलाई के त पेक्सी मान्न सकिन्छ है त्यो पछि त्यसलाई के त पर्छट गरिन्छ यस प्रश्नको उत्तर तपाईँले म पछि पनि दिन सक्छु तपाईँ यदि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन्छ भने यो धेरैजनाको माग रह्यो भने के त म जुन प्रश्न छ आज हाम्रो चौधौटा यो चौधवटै प्रश्नको उत्तर म लिखित उत्तर के हामीले ठ्याक्क हुनुपर्ने हुन्छ भनेर सबै उत्तरसहित एउटा अर्को भिडियो लिएर उपस्थित हुनेछौँ साथै यदिसम्म तपाईँ सब्सक्राइब हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एप्किया हाम्रो च्यानल सब्सक्राइब गरेर के त बेलायकनमा दिनु होला र मन पऱ्यो भिडियो लाइक गर्नुहोस् र भिडियो पुरै वाच गर्नुभएकोमा सम्पूर्ण धन्यवाद हवस् थ्याङ्क यू फर वाचिङ दिस भिडियो